रहे साँझको 6 बजे। हजुरको रेडियो 102.1 मेगाहर्ज। नमस्कार। साँझ 6 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथ म उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौँ यस समाचारका मुख्य शीर्षकहरूबाट। नेपाल आयुर्वेद क्षेत्रको प्राकृतिक भूमि भएको प्रधानमन्त्री प्रचण्डको भनाई। भ्रष्टाचारीलाई कारबाही गर्न दलहरू तयार हुनुपर्ने अध्यक्ष तिमल सिन्हाको भनाई। बागमती प्रदेशले सचिव र प्रशासकीय अधिकृत प्रदेश सेवाका कर्मचारीलाई बनाउने। रामेछाप उद्योग वाणिज्य सङ्घको अध्यक्षको लागि 3 जनाको उम्मेदवारी दर्ता। दोलखा महोत्सव सुरु। उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठद्वारा उद्घाटन। भारतमा बस दुर्घटना हुँदा 8 जनाको मृत्यु, दर्जनौं घाइते र विश्वकप क्रिकेट लिग 2 मा पिएनजीसँग खेलिरहेको नेपालको कमजोर प्रदर्शन। हेर बुढी, भूकम्पले सर्वस्व लगिहाल्यो। यी छोराछोरीलाई अब काममा पठाउनु पर्यो। पठाउने त भनेको नि, तर कहाँ पठाउने? गाउँभरि घरहरू बनाउने काम धमाधम भइरहेछ। ढुङ्गा माटो बोक्न जान्छन् नि। हुन्छ नि, हुन्छ। हेर न बहिनी, हाम्रो बाबामा कस्तो कुरा नबुझ्ने है। हो नि दाई, हाम्रो बा आमाको कारणले आज हामी बाल श्रमिक बन्नु पर्यो। ला, हाम्रो भविष्य अब के होला? क्षणिक लाभको लोभ होइन, बालबालिकाको उज्यालो भविष्यको सुनिश्चित गर्न शिक्षा दिउँ। जोखिमपूर्ण काममा बालबालिकालाई प्रयोग नगरौं। बालबालिकाको अधिकार सुनिश्चित गर्नु हामी सबैको दायित्व हो। जनहितका लागि हजुरको रेडियो 102.1 मेगाहर्ज द्वारा जारी सन्देश। ए भाउजू, केही गर्दा रोग निको भएन भन्नुहुन्थ्यो, अहिले त छरीतिर राम्री पो देख्छु त। कसरी के जिस्के किने? शुभ जीवन हस्पिटल खुरकोटमा त महिलाहरूका लागि त जस्तो सुकै उपचार पनि हुँदो रहेछ। रोग त काँडै निकाले जस्तो भो, चटक्कै। लामो समयको अनुभव प्राप्त वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन नेउपानेको प्रत्यक्ष निगरानीमा सबै खाले स्त्री रोगहरूको उपचार गर्नका लागि शुभ जीवन अस्पताल खुरकोट जाउँ। महिलाहरूको तल्लो पेट दुख्ने, गुप्ताङ्ग चिलाउने, सेतो पानी बग्ने, गर्भ जाँच, भिडियो एक्सरे, वैधानिक एवं सुरक्षित गर्भपतन र प्रसुति तथा अपरेसन सेवाका लागि शुभ जीवन हस्पिटल। महिला तथा स्त्री रोग परामर्शका साथै हरेक महिनाको पहिलो शनिबार काठमाडौँका वरिष्ठ डाक्टरद्वारा मनोचिकित्सा तथा नशा सम्बन्धी रोगको सफल उपचार पनि भइरहेको छ। अन्त नि हरेक दिन जनरल ओपीडी सेवा पनि विगतका दिन जस्तै दिनौ सञ्चालन भइरहेको छ है। अब स्त्री रोग सम्बन्धी कुनै पनि उपचारका लागि काठमाडौँ जानै पर्दैन। थप जानकारीका लागि शुभ जीवन हस्पिटल खुरकोट सिन्धुली। सम्पर्क नम्बर 047 590 466 98 692 65 998। हजुरको रेडियो 102.1 मेगाहर्ज। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाल आयुर्वेदका लागि सही र उचित गन्तव्य स्थल भएको बताउनु भएको छ। आजदेखि काठमाडौँमा सुरु भएको 7औं अन्तर्राष्ट्रिय आयुर्वेद महासभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। प्रधानमन्त्री प्रचण्डले पछिल्लो समय जलवायु परिवर्तनका कारण नेपाल जस्तो प्राकृतिक रूपमै आयुर्वेदका लागि उपयुक्त गन्तव्य स्थलमा विभिन्न खाले समस्याहरू परिरहेको भन्दै त्यसलाई न्यूनीकरण गर्नेतर्फ ध्यान दिन आवश्यक रहेको बताउनु भएको हो। उहाँले नेपाल आयुर्वेद क्षेत्रको लागि प्राकृतिक भूमि भएको उल्लेख गर्दै नेपालमा यार्सागुम्बा, अमला, रुद्राक्ष, तुलसी लगायतका अति महत्त्वपूर्ण वनस्पतिहरू पाइने उल्लेख गर्नुभयो।
उहाँले आयुर्वेदका लागि नेपालमा रहेका वनस्पतिहरू जोगाइ राख्नुपर्ने आवश्यकता देखिएकाले सरकारले पनि यसलाई पहिलो प्राथमिकतामा राखेर काम गरेको बताउनु भएको छ। उहाँले सरकारले आयुर्वेदलाई संरक्षण र सम्वर्धन गर्न सिंहदरबारमा रहेको वैद्यखानाबाट आफ्ना कामहरू गरिरहेको बताउनुभयो। उहाँले भारतले पनि नेपाललाई आयुर्वेदका औषधिहरू पाइने मुख्य थलोको रूपमा राखेको उल्लेख गर्दै नेपालका वनस्पतिहरूको संरक्षण सम्वर्धन गर्न जरुरी रहेको बताउनुभयो। उहाँले नेपालमा रहेका वनस्पतिहरूको अध्ययन र अनुसन्धान अझै हुन जरुरी रहेको पनि बताउनुभयो। भ्रष्टाचारीलाई कारबाही गर्न दलहरू तयार हुनुपर्ने राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले बताउनु भएको छ। काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै तिमल सिन्हाले देशमा विद्यमान भ्रष्टाचार अन्त्यका लागि राजनीतिक दलहरूबीच राष्ट्रिय सहमति नै आवश्यक रहेको बताउनु भएको हो। 2046 साल पछिका सबै भ्रष्टाचारका घटनाहरूको छानबिन हुनुपर्ने उहाँको भनाइ थियो। भ्रष्टाचारलाई जेलमा पठाउनका लागि पनि राजनीतिक नेतृत्व प्रतिबद्ध हुन सकेको खण्डमा देशमा भ्रष्टाचार नियन्त्रण हुने उहाँको भनाइ थियो। राष्ट्रपति निर्वाचनमा आफ्नो दलका उम्मेद्वार सुभाष चन्द्र नेमाङलाई मत माग्न नेकपा एमालेका नेताहरू दिल्ली बजार कारागार पुगेका छन्। कैलालीको टिकापुर घटनामा जन्मकैदको सजाय काटिरहेका रेशम चौधरीसँग भोट माग्न एमाले सचिव योगेश भट्टराई, नेताहरू कृष्ण गोपाल श्रेष्ठ, भगवती चौधरी, ठाकुर गैरे लगायतका नेता पुग्नु भएको हो। नागरिक उन्मुक्ति पार्टीका संरक्षक समेत रहनुभएका चौधरीले भने जवाफमा 24 गते बस्ने पार्टीको बैठकले यसबारे निर्णय लिने जानकारी गराउनु भएको थियो। यसअघि एमाले नेताहरूले लोकतान्त्रिक समाजवादी पार्टीका नेताहरूलाई भेट्दै भोट मत मागेका थिए। सभामुख देवराज घिमिरेले सञ्चार माध्यमले चर्चित नेता र चर्चाको विषय मात्रै समेटेको गुनासो गर्नुभएको छ। आज अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा आयोजित मिडियामा महिलाका विचार गोष्ठी कार्यक्रममा उहाँले सञ्चार माध्यमले संसदका विषयवस्तुलाई महत्त्वपूर्ण नठानेर चर्चामा रहेका नेता र चर्चित विषयको प्रचारमा मात्रै बढी ध्यान दिने गरेको बताउनु भएको हो। सभामुख घिमिरेले सञ्चार माध्यमहरूले नेताहरू र शीर्षकमा केन्द्रित नभई विषयवस्तुमा केन्द्रित भएर समाचार प्रकाशन र प्रसारण गर्नुपर्ने बताउनुभयो। महिलालाई मिडिया फ्रेन्डली बनाउन विभिन्न कार्यक्रम निर्माण गर्ने योजनामा संसद सचिवालयसँग छलफल गर्ने तयारी गरिएको उहाँले बताउनु भएको छ। उहाँले संसद र अन्य सङ्घ संस्थाहरूमा पनि महिलाहरूको सक्रियता र सहभागिता बढिरहेको भए पनि सञ्चार माध्यमहरूले त्यस अनुसार प्रचार प्रसार नगरेको बताउनुभयो। उहाँले आफू सभामुख भइसकेपछि संसद बैठकमा महिला सांसदहरूले सुन्ने र विशेष समयमा सक्रियता र सहभागिता देखाए पनि सञ्चार माध्यमहरूले प्रचार गर्न कन्जुसाई गरेको बताउनुभयो। साथै उहाँले विगतमा रोकिएको मिडिया सम्बन्धी विधेयकलाई विस्तृत छलफल र अध्ययन गरी अघि बढाउने बताउनु भएको छ। बागमती प्रदेशमा प्रदेश सचिव र स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृत प्रदेश निजामती सेवाका कर्मचारी रहने भएका छन्। फागुन 14 गते बसेको प्रदेश सभाले प्रदेश निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्तहरू व्यवस्था गर्न बनेको विधेयक र स्थानीय तहका सेवाको गठन तथा सञ्चालन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पारित गरेको थियो। विधेयक पारित भएसँगै अब बागमती प्रदेश सरकारले प्रदेशका कर्मचारीहरूलाई नै बढुवा नियुक्ति मार्फत सचिव बनाएर पदस्थापना गर्न सक्छ। यसो हुँदा सङ्घीय तहबाट बागमती प्रदेशमा गएका सहसचिव प्रदेश सचिवहरू फिर्ता हुनेछन्। त्यसै गरी प्रदेशभरका स्थानीय तहमा प्रदेश सरकारले नै आफ्ना कर्मचारी पठाउन सक्नेछ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले भने सङ्घीय निजामती सेवा ऐन बनेपछि ऐनसँग बाजिने प्रदेश कानुन स्वतः खारेज हुने जनाएको छ। स्वतन्त्र विद्यार्थी युनियनको चुनावका लागि नेपाल विद्यार्थी सङ्घको 2वटा समूहले त्रिभुवन विश्वविद्यालयमा छुट्टा छुट्टै रूपमा सङ्गठन दर्ता गराएका छन्। चैत्र 5 गते हुने सोभियु निर्वाचनका लागि त्रिभुवन विश्वविद्यालयमा सभापति शेरबहादुर देउबा पक्षका पुरन रोकाया र शेखर कोइराला पक्षका गणेश भण्डारीले नेविसङ्घ दर्ता गराएका हुन्। सोभियु चुनावका लागि त्रिविले शुक्रबार 10 देखि 3 बजेसम्म विद्यार्थी सङ्गठन दर्ता गर्ने समय तोकेको थियो। नेपाल टेलिकमले संरचना निर्माण वा विस्तारका क्रममा आफूहरूसँग समन्वय र सहकार्य गर्न अनुरोध गरेको छ।
केही समय यता काठमाडौँ उपत्यकामा सडक, खानेपानी, ढल, विद्युत लगायतका सेवा मर्मत वा विस्तारका क्रममा आफूहरूसँग समन्वय नहुँदा ग्राहकले समस्या भोग्नु परेको टेलिकमले जनाएको छ। ठमेल, ताहाचल, कमलादी, कपन, गङ्गबु, हात्तीगौडा, खुसीबु, तिनकुने, सुविधानगर, लुबु, कीर्तिपुर लगायत स्थानमा पछिल्ला केही दिनमा कम्पनीको भूमिगत तथा पोलमा रहेका संरचनामा क्षति पुग्दा नेपाल टेलिकमका ग्राहकले समस्या भोगिरहेको जनाएको छ। संरचना विस्तार गर्दा सम्बन्धित निकायसँग समन्वय र सहकार्य गर्न तयार रहेको पनि टेलिकमको भनाइ छ। मुगलिङ नागढुङ्गा सडक खण्ड विस्तारको काम सुरु भएको छ। 95 किलोमिटर सडक खण्डलाई 3वटा प्याकेज बनाएर विस्तारको काम अगाडि बढेको छ। नागढुङ्गा सुरुङ मार्गदेखि नौबिसेसम्मको 12 किलोमिटर सडकलाई पहिलो खण्ड बनाएर विस्तारको काम अगाडि बढेको छ। अहिलेसम्म यसको प्रगति जम्मा 10% को हाराहारीमा छ। 2079 जेठमा भ्याटसहित 1,31,84,00,000 महिनाभित्र निर्माण सक्ने गरी विस्तारको जिम्मा सगुन कन्स्ट्रक्सन प्रणालीले लिएको हो। खोटाङको केपिलासगढी गाउँपालिका 4 बाक्सिला सिम्पानीमा नेपाल विद्युत प्राधिकरणको निर्माणाधीन सब स्टेसनको काम अलपत्र परेको छ। भारतीय ठेकेदार कम्पनी A2Z इन्फ्रा इन्जिनियरिङ लिमिटेडले बुइपा बाक्सिला प्रसारण लाइन ट्रान्सफरमा जडान गर्ने र सब स्टेसन निर्माणको काम 3 वर्षमा सम्पन्न गर्ने गरी 2073 साल भदौमा सम्झौता गरेको थियो। ठेकेदार कम्पनीले बुइपा बाक्सिला 33 केबी र 11 केबी प्रसारण लाइनको काम पूरा गरे पनि ट्रान्सफर्मर थप गर्ने र सब स्टेसन निर्माणको काम अलपत्र पारेको हो। सब स्टेसनको बाँकी काम पूरा गर्नका लागि पटक पटक विद्युत प्राधिकरण पुग्दा पनि सुनवाई नभएको केपिलासगढी गाउँपालिका अध्यक्ष समीर राईले बताउनुभयो। नेपाल आएका विदेशी पर्यटकले पदयात्रामा जाँदा अनिवार्य गाइड लानुपर्ने भएको छ। नेपाल पर्यटन बोर्डले गरेको यो निर्णय अर्को महिना अर्थात् अप्रिल 1बाट लागू हुनेछ। पदयात्राका दौरान बढी असुरक्षित हुने र समस्या पर्दा उद्धारमा पनि समस्या हुने अवस्था दोहोरिएपछि गन्तव्यलाई अझ बढी सुरक्षित बनाउन यस्तो निर्णय गरेको बोर्डका निर्देशक मणिराज लामिछानेले जानकारी दिनुभएको छ। कोरोना भाइरसको संक्रमण सुरु हुनुभन्दा अघि करिब 51,000 फ्री इन्डिभिजुअल ट्रेकरका रूपमा आउने गरेका थिए। यस्ता पर्यटकले नेपाल पर्यटन बोर्ड तथा पर्यटक सूचना व्यवस्थापन प्रणाली टिम्स कार्ड बिक्रीको अनुमति पाएका निकायबाट टिम्स कार्ड लिएर एक्लै भ्रमणमा जाने गरेका थिए। तर अब भने अनिवार्य गाइड लिएर मात्रै पदयात्रामा जानुपर्नेछ। तपाईँ यति बेला साँझ 6 बजेको हजुरको समाचार सुन्दै हुनुहुन्छ। समाचारको क्रममा एकैछिन विश्रामपछि हामी बाँकी समाचारको साथमा उपस्थित हुने नै छौँ। तपाईँ भने हजुरको रेडियो सुन्दै गर्नुहोला। के तपाईलाई घर, अफिस र सडक निर्माणको लागि गुणस्तरीय होल ब्लक, गिटी, बालुवा, रोडा, ढुङ्गा चाहिएको छ? यदि चाहिएको छ भने हामीलाई सम्झन सक्नुहुनेछ। सम्पर्कको लागि कुमार बस्नेत, मोबाइल नम्बर 9849 12 74 46, विशाल माझी, मोबाइल नम्बर 9861 84 90 67, होल ब्लकका लागि तिलक मगर, मोबाइल नम्बर 9861 32 74 50। मन्थली रोडा ढुङ्गा उद्योग प्रणाली, मन्थली 1 रामेछाप। जिउ पनि कट दुख्छ, टाउको त्यस्तै दुखिरहेछ। त्यही त बुढा, मलाई पनि दाँत दुख्ने, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ। अब उपचार गर्न कहाँ जाने होला? नमस्कार बुबा आमा, सन्चै हुनुहुन्छ? नमस्कार नानी। खै के सन्चो भन्ने, सुगर प्रेसर दमले हैरान पारिसक्यो नानी। मलाई पनि त्यस्तै समस्याले धेरै पीडा भइरहेको छ नानी। दाँत दुखिरहन्छ, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ भन्या। यो सबै उपचार गर्ने ठाउँ भएको भए पनि जानुहुन्थ्यो। अब कहाँ चाहिँ जानुपर्छ होला भनिदिनु पर्यो। ल आमा, यो सबै रोगको उपचार त तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुर्कुटमा हुन्छ नि। साथै यहाँ त विभिन्न रोगका विशेषज्ञहरूबाट पनि सेवा लिन सकिन्छ नि।
हजुर, तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुरकोट सिन्धुली। सम्पर्क नम्बर 047 590 454 9854 043 230। हजुरको रेडियो 102.1 मेगाहर्ज। विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाल राष्ट्र ब्याङ्कका डिप्युटी गभर्नर बमबहादुर मिश्रले ब्याङ्क वित्तीय संस्थाबाट लिएको ऋण नतिर्ने भन्दै दबाव समूह बनाउनु गलत भएको बताउनु भएको छ। आज काठमाडौँमा भएको एक कार्यक्रममा बोल्दै डिप्युटी गभर्नर मिश्रले पछिल्लो समय ब्याङ्कको ब्याजदर लघुवित्त संस्थाका कर्मचारीमाथि कालोमुसो दल्ने समूह बनाउने कामले समाज विभाजित गर्ने बताउनु भएको हो। उहाँले व्यवसायीहरूले ब्याङ्क तथा वित्तीय संस्थाबाट लिएको ऋण दबाव समूह बनाई कालोमुसो दल्ने जस्ता बनाउँदैमा नतिरे पनि हुन्छ भन्ने परिकल्पना नगर्न पनि आग्रह गर्नुभएको छ। उहाँले ब्याङ्क तथा वित्तीय संस्थाहरूले लगाएको ऋण ब्याङ्क तथा वित्तीय संस्थाहरूको रकम नभएर नागरिकको पैसा भएको बताउनुभयो। रामेछाप उद्योग वाणिज्य सङ्घको निर्वाचनमा नेतृत्वको लागि स्वतन्त्र सहित 3 जनाको उम्मेदवारी दर्ता भएको छ। नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्र मिलेर बनेको गठबन्धन टिम र नेकपा एमाले र एक स्वतन्त्र सहित 3 जनाले अध्यक्ष पदको लागि उम्मेदवारी दर्ता गरेका हुन्, जसमा गठबन्धनको तर्फबाट केही दिन अगाडि मात्रै नेपाली काङ्ग्रेस प्रवेश गर्नुभएका नवीन थापा मगरको नेतृत्वमा प्यानलले उम्मेदवारी दर्ता गरेको छ भने नेकपा एमालेको तर्फबाट नवराज ढुङ्गेलको उम्मेदवारी परेको छ। त्यस्तै स्वतन्त्र उम्मेदवारको रूपमा वर्तमान अध्यक्ष केशव प्रसाद घिमिरेले उम्मेदवारी दर्ता गराउनु भएको हो। उप प्रधानमन्त्री एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले भ्रष्टाचारको प्रभावकारी नियन्त्रणमा जोड दिनुपर्ने बताउनु भएको छ। दोलखा महोत्सवको उद्घाटन गर्न आइपुग्नुभएका मन्त्री श्रेष्ठले सुशासनलाई प्रत्याभूत गर्नुपर्ने आजको आवश्यकता रहेको बताउनुभयो। आजबाट सुरु महोत्सवमा दोलखामा उत्पादन गरिएका स्थानीय उत्पादनको स्टल राखिएको छ। दोलखाको आन्तरिक पर्यटन, कृषि तथा उद्योग व्यवसाय चलायमान गराउने उद्देश्यले दोलखा चेम्बर अफ कमर्सको आयोजना तथा भीमेश्वर नगरपालिकाको सहयोगमा महोत्सव आयोजना गरिएको हो। ओखलढुङ्गाको सुनकोशी गाउँपालिकाले सबै वडामा बाल विकास क्लब गठन गर्न थालेको छ। बालबालिकाको चौतर्फी क्षमता विकासमा जोड दिने उद्देश्यले गाउँपालिकाले सबै 10 वटै वडामा बाल विकास क्लब गठन गर्न थालेको हो। महिला तथा बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले समेत सबै वडामा बाल विकास क्लब गठन गर्न पत्रचार गरेकाले वडाहरूमा क्लब गठन गर्न थालिएको प्रमुख प्रशासकीय अधिकृत रामकुमार कार्कीले बताउनु भएको छ। सबै वडामा पत्रचार गरेर बालबालिकाको अधिकारका लागि क्लब गठन तत्काल गर्न भनिएको प्रमुख प्रशासकीय अधिकृत कार्कीको भनाइ छ। समाचारको क्रममा अन्तर्राष्ट्रिय समाचार। भारतको चण्डीगढ यमुनानगरको एउटा गाउँमा आज ट्रली र बस एक आपसमा ठोकिँदा 8 जना यात्रुको मृत्यु भएको छ। बरेलीबाट हिमाञ्चल जाँदै गरेको बसले आज बिहान करिब 4 बजे सडक किनारामा रोकिराखेको ट्रलीलाई बसले ठक्कर दिँदा दुर्घटना भएको हो। दुर्घटनामा 8 जना यात्रुको मृत्यु हुनुका साथै थुप्रै यात्रु घाइते भएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। घाइतेहरूको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। बसमा 70 जना यात्रु सवार रहेको जनाइएको छ। बेलारुसको एउटा अदालतले नोबेल शान्ति पुरस्कार विजेता एलेस बियालियात्स्कीलाई 10 वर्षको जेल सजाय सुनाएको छ। बेलारुसी अदालतले बियालियात्स्कीलाई 10 वर्षको जेल सजाय सुनाएको मानव अधिकारवादी संस्था बियानासले जनाएको छ। बियास्ना बियालित्स्कीद्वारा नै स्थापित मानवाधिकार सङ्गठन हो। उहाँमाथि सरकार विरोधी गतिविधि गर्नका लागि बेलारुसमा अवैध रूपमा पैसा भित्राएको आरोप लाग्दै आएको छ। र समाचारको अन्त्यमा खेल समाचार। विश्वकप लिग 2 क्रिकेटमा नेपालले पपुवा न्युगिनी पिएनजीसँग कमजोर प्रदर्शन गरिरहेको छ। 180 रनको लक्ष्य पाएको नेपालले यो खबर तयार पार्दासम्म 29 ओभरको खेल सकिँदा 6 विकेट गुमाएर 91 रन बनाएको छ। पहिलो बलमै कुशल भुर्तेल आउट भएसँगै दबावमा आएको नेपाली ब्याटरहरू निरन्तर दबावमा देखिएका छन्।
भीम सार्की र दिपेन्द्र सिंह एरी 8-8, ज्ञानेन्द्र मल्ल 6 तथा रोहित पौडेल र आरिफ शेख 1-1 रनमै आउट हुनुभयो। दुबईमा टस जितेर पहिले ब्याटिङ गरेको पिएनजीले 49 ओभर 2 बलमा 179 रन बनाएको थियो। पिएनजीका टोनी ओराले 39 रन र हिरीले रन बनाउनुभयो। नेपालका सोमपाल कामी र दिपेन्द्र सिंह ऐरीले समान 2-2 तथा कुशल मल्ल, सन्दीप लामिछाने र करण केसीले 1-1 विकेट लिनुभएको छ। विश्वकप लिग 2 को त्रिकोणात्मक श्रृङ्खला अन्तर्गत नेपालले विदेशमा खेल्ने यो अन्तिम श्रृङ्खला हो। श्रृङ्खलाको अन्तिम खेलमा नेपालले युएईसँग आउँदो सोमबार युएई खेल्न बाँकी छ। यसपछि नेपालले पिएनजी र युएईसँगै 2-2 खेल कीर्तिपुरमा खेल्नेछ। यिनै समाचारसँगै हामी साँझ 6 बजेको हजुरको समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै यस समाचारका मुख्य शीर्षकहरू फेरि एकपटक। नेपाल आयुर्वेद क्षेत्रको प्राकृतिक भूमि भएको प्रधानमन्त्री प्रचण्डको भनाई। भ्रष्टाचारीलाई कारबाही गर्न दलहरू तयार हुनुपर्ने अध्यक्ष तिमल सिन्हाको भनाई। बागमती प्रदेशले सचिव र प्रशासकीय अधिकृत प्रदेश सेवाका कर्मचारीलाई बनाउने। रामेछाप उद्योग वाणिज्य सङ्घको अध्यक्षको लागि 3 जनाको उम्मेदवारी दर्ता। दोलखा महोत्सव सुरु, उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठद्वारा उद्घाटन। भारतमा बस दुर्घटना हुँदा 8 जनाको मृत्यु, दर्जनौं घाइते र विश्वकप क्रिकेट लिग 2 मा पिएनजीसँग खेलिरहेको नेपालको कमजोर प्रदर्शन। अवस्था साँझ 6 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट राति 10 बजेको हजुरको मुख्य समाचारमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभ सन्ध्या।